हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। कृष्ण कृष्ण हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। राधे श्याम राधे श्यामा, श्याम श्याम राधे राधे, राधे कृष्ण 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 राधे राधे, राधे कृष्ण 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 राधे राधे, राधे राम श्यामा, श्याम श्याम राधे राधे, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, कृष्ण कृष्ण हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, ओ हरे कृष्ण हरे हरे।
परमात्मने नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। यस्वानुभावमखिलश्रुतिसारमेकम् अध्यात्मदीपमतितितीर्षतां तमोऽन्धम्। संसारिणां करुणयाः पुराणगुह्यम् तं व्याससूनुमुपयामि गुरुं मुनीनाम्। वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलरसभावपशुमध्यगतं दिदृक्षुः। दृष्टस्त्वया किमिति याः सखी जनं सा गोदा स्वयं रमयते विहरङ्गराजम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री कृष्णचंद्र भगवान को जय। श्री भागवत भगवान को जय। सप्ताह ज्ञान महायज्ञ को जय। श्री भाष्यकार भगवान को जय। समस्त पूर्वाचार्यहरू को जय। समस्त आचार्य वृंद को जय। समस्त कुलपितृहरू को जय। भक्तोर भगवान को जय। आज को आनंद को जय। जय जय श्रीमन्नारायण। परम मंगलमय अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरु त्रिद्युति विनिंदक पीतांबरधारी अखिल जगत उदय विहोलय लीला परात्पर परब्रह्म परमेश्वर भगवान श्री श्याम सुंदर को साक्षात वांग्मय स्वरूप श्रीमद् भागवत महापुराण थापा परिवार द्वारा आयोजित सप्ताह ज्ञान महायज्ञ को आज द्वितीय दिवस पावन का सायंकालीन सत्र में श्रीमद् भागवत को महात्म्य श्रवण करने का निमित्त हामी सन्नद्ध छौं। आज मध्याह्न पश्चात श्रीमद् भागवत का मूल प्रसंगहरूलाई हामीले यथा समय श्रवण गऱ्यौँ। हिजो साँझबाट सन्ध्याकालीन सत्रमा श्रीमद् भागवत को महिमा सुन्न प्रारम्भ गरेका छौँ। महिमा भन्नु, महात्म्य भन्नु, विशेषता भन्नु, वैशिष्ट्य भन्नु, प्रशंसा भन्नु यी सबै पर्यायवाची शब्दहरू। कुनै पनि वस्तुका प्रति रुचि जागृत हुनका लागि उसको महिमालाई अवश्य पनि सुन्नु पर्दछ। श्री पद्मपुराणले मुक्त कण्ठद्वारा श्रीमद् भागवतको महिमाको गान गर्नुभएको छ। हामीले हिजो श्रवण गऱ्यौँ सप्ताह कसरी सम्पन्न गर्नुपर्छ, वक्ताले के कति नियमहरू पालन गर्नुपर्छ।
यजमानले पालन गर्ने नियमहरू के छन्, यी तमाम विषयहरूलाई हामीले हिजो साँझमा श्रवण गऱ्यौँ। आज भने महात्म्यको पहिलो अध्याय प्रारम्भ गरिन्छ। हिजो विधि अध्याय भएको हुनाले 6औं अध्याय अर्थात् अन्तिम अध्यायलाई सुनाइयो। सर्वप्रथम ग्रन्थकर्ता आफ्ना इष्टदेवको वन्दना गर्नुहुन्छ। इष्टदेव मङ्गलाचरण, नमस्कारात्मक मङ्गलाचरण भनेर जसलाई हामीले हिजो विशेष रूपमा श्रवण गरिसकेका छौँ। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। भगवान श्रीकृष्णलाई हामी सबै वन्दना गर्दछौँ। श्रीकृष्णकै वन्दना किन गर्ने? यो श्लोकमा अरू कुनै शब्दहरू संयोजन गरेर पनि श्लोक पूर्ति हुन्थ्यो, साहित्यका हिसाबले छन्दोभङ्ग पनि हुन्न थियो। श्रीकृष्णाय भन्ने स्थानमा गोपालाय, गोविन्दाय, राघवाय इत्यादि कुनै शब्द राख्दा पनि भगवान्लाई नै बताउने शब्दहरू हुन् तिनीहरू। तर श्रीकृष्णाय किन भन्नुभयो यसको तात्पर्य आचार्यहरूले बताउनुहुन्छ। श्री भनेकी लक्ष्मीजी हुनुहुन्छ। श्रूयते, शृणोति, श्रावयति, शृणाति आदि गरेका तमाम व्युत्पत्तिहरूद्वारा श्री शब्द निष्पन्न हुन्छ। व्याकरणका हिसाबले जीवात्माको प्रार्थना सुन्ने, भगवान्लाई सुनाइदिने, त्यसै गरी उनका सारा दोषहरू नाश गरिदिने, गर्न लगाइदिने, यी यावत कार्य सबै भगवती लक्ष्मीजीले गर्नुहुन्छ। त्यसो हुनाले उहाँको नाम हो श्री। हामी केही पत्र लेख्दा होस् अथवा केही लेखन प्रारम्भ गर्दा माथि श्री लेख्छौँ, यो लक्ष्मीजीको सङ्केत हो। वेदले भन्नुहुन्छ श्रीरिति लक्ष्म्याः प्रथमाभिधानम। श्री लक्ष्मीजीको पहिलो नाम हो। त्यसो हुनाले श्रीबाट प्रारम्भ गरिन्छ। श्री भनेकी लक्ष्मीजी हुनुहुन्छ, कृष्ण भनेका भगवान हुनुहुन्छ। श्रीकृष्णको वन्दना हुँदा लक्ष्मी नारायणको वन्दना भयो, अथवा राधा कृष्णको वन्दना भयो, अथवा मानव सीता रामको वन्दना भयो, रुक्मिणी कृष्णको वन्दना भयो। यसबाट यो मर्यादाको शिक्षा दिइरहनु भएको छ कि हामीले आराधना गर्दा, पूजा गर्दा युगलकै पूजा गर्नुपर्छ। लक्ष्मीजी सहित भगवानकै आराधना गर्नुपर्छ। लक्ष्मीजीको आराधना गर्दा पनि भगवान सहित लक्ष्मीजीकै आराधना गर्नुपर्छ। केवल लक्ष्मीजीकै मात्रै पूजा गर्न हुन्न अनि केवल भगवानको मात्रै पूजा गर्न हुन्न, हुँदै हुन्न भन्दा हुन्छ, शास्त्रले बताएका छन्। तर जति लाभ युगलको आराधना गर्दा मिल्ने हो, एकलको आराधनाले त्यति लाभ मिल्दैन। हेर्नु, यहाँले कथा सुन्नुभएको छ जब भगवान श्रीराम वनवासमा हुनुहुन्थ्यो, पञ्चवटीमा लक्ष्मणजी साथमा जानुभएको छ, सीताजी पनि साथमा जानुभएको छ। शूर्पणखा नाम गरेकी राक्षसी आकाशमा उड्दै उड्दै आई, आउँदैछ तल हेर्दै हेर्दै पञ्चवटीमा भगवान श्रीरामको दर्शन गर्ने बित्तिकै मोहित भइयो। अत्यन्तै सौम्य स्वरूपका भगवान श्रीराम माथिबाट तल आएर रामजीलाई आफ्नो परिचय दिई उसले। भगवान श्रीरामचन्द्रले पनि सबै परिचय दिनुभयो। उसले प्रस्ताव गरी, राम तिमी मलाई धेरै राम्रो लाग्यौ, म तिम्री पत्नी बन्न चाहन्छु, तिमी मेरा पति बनिदेऊ। भगवान मुस्कुराएर भन्नुभयो, देवी म त विवाहित छु, विवाहित भइकन मेरी पत्नी सीता पनि साथमा आएकी छ। आखिर मसँग आएका लक्ष्मण मेरा भाइ रूपमा, बलमा, सबैमा अव्वल छन्। उनीमा कुनै प्रकारको कमी छैन। उनी एक्लै वनमा आएका छन्। यो प्रस्ताव लक्ष्मणसँग गएर गर। भगवानले जब पठाइदिनु भयो, शूर्पणखा गई लक्ष्मणजी भएका ठाउँ। यही प्रस्ताव गरी लक्ष्मणजीले भन्नुभयो, देवी श्रीरामचन्द्र राजा हुनुहुन्छ, म सेवक हुँ। राजाकी पत्नी बन्ने हो भने महारानी बन्न पाइन्छ, महाराज हुनुहुन्छ उहाँ। त नोकरकी पत्नी बन्ने हो भने नोकरानी बन्न पाइन्छ। के चाहनुहुन्छ?
महारानी बन्ने कि नोकरानी बन्ने? लक्ष्मणजीका कुरा सुनेपछि सुर्पणखाले यसो विचार गरी महारानी बन्न छोडेर नोकरानी किन बन्ने? फेरि आई भगवान् ठाउँ। भगवान्ले फेरि केही भनिदिनुहुन्छ, लक्ष्मणजीसँग पठाइदिनुहुन्छ। फेरि लक्ष्मणजी केही भन्नुहुन्छ, भगवान्सँग पठाइदिनुहुन्छ। जाने आउने क्रम जब भयो, सुर्पणखाले विचार गरी यदि यो सीता साथमा हुन्न थिए भने म जस्ती राम्रीलाई अवश्य पनि रामले अपनाउने थिए। सीता साथमा भएकै कारण रामले मलाई हेरेनन्। त्यसो हुनाले यसलाई खाइदिन्छु भनेर सीताजीतर्फ झम्टी सुर्पणखा। भगवान्ले सङ्केत गरिदिनु भयो, लक्ष्मणजीले उसका नाक र कान कटाइदिनु भयो, पठाइदिनु भयो। यो कथा हामी सबैले सुनेका छौँ। सुर्पणखाले कोही त्यस्तो ठुलो अपराध गरेकी थिइन। जानेर होस् नजानेर होस् भगवान्लाई पति बनाउन चाहिए। वेदले के भन्नुहुन्छ? पतिम विश्वस्यात्मेश्वरगो शाश्वतं शिवमच्युतं नारायणं महागेयं विश्वात्मानं परायणं। विश्वका आत्मा, विश्वका पति, विश्वका रक्षक त भगवान् नारायण हुनुहुन्छ भनेर वेदले बताइरहनु भएको छ। त्यस्ता नारायण नै राम बनेर आउनुभयो। सुर्पणखा एउटी जीव हो। त्यो जीवका सच्चा पति, पति भनेका रक्षक, पातिति पति, पा रक्षणे धातुबाट पति शब्द बन्छ। जसले रक्षा गर्छन् उनको नाम हो पति। त विश्वका रक्षक, विश्वका पतिलाई पति बनाउन चाहिँ एउटी जीव सुर्पणखाले रामलाई पति बनाउन चाहिँ त के गल्ती गरी? जानेर नजानेर भए पनि ठिकै गर्दैछ नि, तर किन उसका नाक कान काटिए? यस कारणले काटिए कि भगवान्लाई त उसले अपनाई, तर आमालाई भने तिरस्कार गरी। सीताजीमाथि जाइ लागि। लक्ष्मीजीलाई छोडेर केवल भगवान्को मात्रै आराधना गर्नेको दशा सुर्पणखाको जस्तो हुन्छ। त्यसो हुनाले लक्ष्मीलाई पर राखेर भगवान्को आराधना गर्न हुन्न। उसै गरी रावणले सीताजीलाई हरण गरेर लिएर गयो। रामायणान्तरमा कथा आउँछ, जमिनसहित उठाएको थियो, स्पर्श पनि गरेको छैन। लङ्का लग्यो, उसले सुख सुविधासँग राख्न प्रयास गर्यो, तर रावणको सारा कुल नै विनाश भयो नि। उसले पनि उति अपराध त केही गरेको थिएन। हेर्नु, आमालाई अपनायो, भगवान्को भने तिरस्कार गर्यो उसले। सीताजीले अन्तिमसम्म भन्नुभयो, रावण अझै तँलाई बाँच्न इच्छा छ भने जा। मेरा प्रभु राघवेन्द्र जस्ता सुकै दुष्टलाई पनि शरणमा आयो भने त्यसलाई रक्षा गर्नेवाला हुनुहुन्छ। विदित सही धर्मज्ञ शरणागत वत्सल तेन मैत्री भवतु ते यदि जीवितुमिच्छसि। यदि बाँच्ने इच्छा छ भने उहाँका शरणमा जा, उहाँसँग मैत्री गर। जानकीजीले अन्तिम समयसम्म पनि रावणलाई सम्झाउनु भयो, मानेन। उसले भन्यो, मेरा एक एक शिर दुई दुई टुक्रा भएर फुटेर जाउन्, तर ननमेयम तु कस्यचित। मैले झुक्न जानेको छैन, म जान्न। त्यसै कारण रावणको कुल नै समाप्त भयो। त आमालाई अपनायो, लक्ष्मीजीलाई अपनायो, तर भगवान्को तिरस्कार गर्यो। केवल लक्ष्मीजीलाई मात्रै चाहने, भगवान्लाई छोड्नेको दशा रावणको जस्तो हुन्छ। त्यसो हुनाले लक्ष्मीजीको मात्रै पनि आराधना गर्नुहुन्न। चाहे लक्ष्मी पूजाकै दिन सेवा गर्दा पनि लक्ष्मीनारायणकै आराधना गर्नुपर्छ। आफूलाई जस्तो स्वरूपमा प्रेम लाग्दछ, राधा कृष्ण अथवा सीताराम अथवा रुक्मिणी कृष्ण अथवा लक्ष्मीनारायण आराधना गर्दा यसरी युगलकै आराधना गर्नुपर्छ। यो मर्यादा बताउनका निमित्त यहाँ श्रीकृष्णाय वयं नुमः, हामी श्रीकृष्णलाई वन्दना गर्दछौँ, लक्ष्मीसहित भगवान्लाई वन्दना गर्दछौँ, यो बताउनु भएको। भगवान्सहित लक्ष्मीलाई बोलाउने हो भने भगवान् आफ्नो स्वतन्त्र वाहनमा आउनुहुन्न। जस्तो घरमा पति सर्भिस गर्नुहुन्छ, जागिरे हुनुहुन्छ अथवा उद्योगपति हुनुहुन्छ, पत्नी गृहिणी छिन् सामान्य। पतिले त गाडी निकाल्नु भएको छ, कारमा चट्ट कुद्नुहुन्छ, उहाँ जानुहुन्छ। अब पत्नीलाई पनि उहाँले के गरिदिनु भएको हुन्छ? स्कुटी त किनिदिनु भएको हुन्छ, किन जहाँ तहीँ त गाडी लिएर पुर्याउन जान सकिँदैन, हाट बजार सबै। त्यस्तै प्रकारले हेर्नु,
ती पतिसहित पत्नीलाई काहीँ निमन्त्रणा भयो भने ती पत्नी ती पतिदेवका साथमा गाडीमा सुसज्जित भएर जान्छन्, त्यहाँ सहभागी भएर आउँछ। पति काहीँ गएका बेलामा केवल पत्नीलाई मात्रै निम्तो गर्दाखेरि बिचरी ती के गर्छन्, स्कुटी लिएर जान्छन्। उनको के दोष, व्यवस्था नै त्यस्तै छ होइन। यस्तै प्रकारले भगवानको वाहन हुनुहुन्छ गरुडजी, वेदात्मा विहगेश्वर, साक्षात वेदका ऋचाहरू जसका पङ्ख पङ्खबाट ध्वनित हुन्छन्, त्यस्ता गरुडजी भगवानका वाहन हुनुहुन्छ। भगवानसहित लक्ष्मीजीलाई बोलाउने भने लक्ष्मीजी पनि भगवान पनि गरुडजीमा सवार भएर आउनुहुन्छ। अनि त्यो भक्तलाई सम्पत्ति पनि दिनुहुन्छ। साक्षात ज्ञान स्वरूप गरुडमा आउनुभएको हुनाले त्यसलाई बुद्धि पनि दिएर जानुहुन्छ। बुद्धि टालिँदैन सम्पत्ति कमाइकन उसको लक्ष्मीनारायणको आराधना गर्नेको। तर भगवानलाई छोडेर केवल भगवती लक्ष्मीजीलाई मात्रै बोलाएको कुनै भक्तले भने उहाँको स्कुटी जस्तो वाहन के हो, उल्लु हो। उल्लु स्वतन्त्र वाहन लक्ष्मीजीको उल्लु, लाटको सिरो, जसले दिनमा आँखा देख्दैन। त्यस्ता भक्तले पुकार गरे भने लक्ष्मीजी एक्लै आउँदा उल्लुमा चढेर आउनुहुन्छ। त्यो भक्तलाई सम्पत्ति त दिनुहुन्छ तर बुद्धि त्यसको सबै सोही ठाउँ छ, उल्लु नै बनाएर जानुहुन्छ। यसुसले सम्पत्ति त आउँछ तर बुद्धि सकिन्छ। त्यसो हुँदा सेवा गर्दा आराधना गर्दा लक्ष्मीनारायणकै आराधना गर्नुपर्छ। त्यसै गरी राधाकृष्णकै गर्नुपर्छ, सीतारामकै गर्नुपर्छ। एक एक छुट्याएर गर्न हुन्न भन्ने यो मर्यादा बताउनका निमित्त मङ्गलाचरणमा श्रीकृष्णाय वयं नमः। भगवानलाई किन वन्दना गर्ने? स्वार्थ छ कि सम्बन्ध छ? हिजो हामीले सुन्यौँ, स्वार्थ पनि छ सम्बन्ध पनि छ। भगवान विश्वका कारण हुनुहुन्छ, विश्वोत्पत्त्यादि हेतवे। उत्पत्ति भनेको सृष्टि, आदि शब्दले पालन र संहार सबै भगवानले गरिबक्छन्। यो जगतभित्र जड र चेतनको व्यवस्था छ। चेतनभित्र पनि स्थावर र जङ्गमको व्यवस्था छ। जङ्गममध्ये पनि सबैभन्दा उत्कृष्ट प्राणी भनेको मनुष्य। यति सुन्दर शरीर, विवेक, मन, इन्द्रिय सारा चिज दिएर भगवानले हामीलाई पूर्ण कृपा गर्नुभएको छ। त्यसो हुनाले भगवानसँग हाम्रो स्वार्थ छ। 9 प्रकारका नाता छन् भनेर त हिजै सुनिसक्यो। भगवानसँग सम्बन्ध पनि छ, सम्बन्धले पनि मान्यमा पर्नुहुन्छ भगवान। स्वार्थ पनि भगवानसँगै भएको हुनाले हामीले अवश्य वन्दना गर्ने। भगवानको वन्दनाले के हुन्छ? 3 प्रकारका तापहरू नाश हुन्छन्। आध्यात्मिक, आदि दैविक, आदि भौतिक त्रिविध ताप शान्त हुन्छन्। काहीँ वन्दना गरिन्छ नि, कसैको ध्यान गरिन्छ, कसैलाई सम्झिन्छ भने जो राम्रो होस्, जसको स्वरूप अत्यन्तै सुन्दर होस्, त्यस्तालाई सम्झन मन लाग्छ होइन। नराम्रो व्यक्तिलाई, जसको गुण पनि राम्रो छैन, स्वरूप पनि राम्रो छैन भने हामी तिनीहरूलाई सम्झनै मन गर्दैनौँ। त्यो भगवान अत्यन्तै सुन्दर हुन्छ, त्यसो हुनाले सम्झने। कस्तो हुनुहुन्छ? सच्चिदानन्द रूपाय। भगवान सत्स्वरूप हुनुहुन्छ। देश, काल, वस्तु यी 3 चिजले परिमित गर्न नसकिने, यति नै हो भनेर बताउन नसक्ने त्यस्तो हुनुहुन्छ। सबै स्थानमा, सबै कालमा, सबै वस्तुमा सदैव रहने यस्तो तत्त्व सत्य स्वरूप भगवान। आनन्द स्वरूप हुनुहुन्छ भगवान। चित भनेको ज्ञान स्वरूप पनि हुनुहुन्छ भगवान। त्यसैले वेदले के भन्नुभयो? सत्यम ज्ञानम अनन्तं ब्रह्म यो वेद निहितं गुहायाम परमे व्योमन्। भगवान त्यो परमाकाशमा रहनुहुन्छ, श्री वैकुण्ठमा रहनुहुन्छ। उहाँको सत्य स्वरूप छ, ज्ञान स्वरूप छ, आनन्द स्वरूप छ। त्यस्ता भगवान सर्वेश्वरलाई हामी सबै वन्दना गर्दछौँ। इष्टदेवको वन्दना गरिसकेपछि आचार्यको पनि वन्दना गर्नुभयो। श्री सुखदेव स्वामीजीको कथालाई प्रारम्भ गर्नुहुन्छ पवित्रतम नैमिषारण्य क्षेत्रमा। सौनकादि 88,000 ऋषिहरू हुनुहुन्छ। व्यासपीठमा सुतिजी हुनुहुन्छ। उहाँको यथोचित पूजन गर्नुभयो ऋषिहरूले। अनुकूल समयलाई जानेर हात जोडेर सबैका तर्फबाट सौनकले सोध्नुभयो गुरुदेवलाई, गुरुदेव अज्ञानध्वान्त विध्वंस कोटि सूर्य समप्रभ सुताख्यायी कथासारम मम कर्णरसायनम। हे गुरुवर,
जसरी अन्धकार नाच्नका निमित्त सूर्यको उदय हुनुपर्दछ, करोडौँ सूर्य उदाउने हो भने अन्धकारको कोही नाम हो निशाना रहँदैन। यसै गरी यो अज्ञान अन्धकार नाच्नका निमित्त पनि हजुर करोडौँ सूर्य समान हुनुहुन्छ, त्यति ज्ञानी हुनुहुन्छ। हे गुरुदेव, हजुरले कथाका सारलाई बताइदिई बक्सियोस्, जसले गर्दा मेरो कानलाई आनन्द मिलोस्। भक्ति, ज्ञान र वैराग्यको वृद्धि कसरी हुन्छ, ज्ञान कसरी बढ्दछ, माया र मोहको निराश भगवानका भक्तजनले, भागवत जनहरूले कसरी गर्नुहुन्छ, त्यो प्रक्रिया पनि बताइदिनुहोस्। अब त घोर कलियुग आइरहेको छ, जीवात्माहरू सबै असुर जस्ता बन्दै गएका छन्, अत्यन्तै क्लेशले आक्रान्त भएका छन् कष्टै कष्ट जीवनमा। तिनीहरूको त्यो क्लेश शोधन गर्ने के उपाय छ त्यो पनि हजुरले बताइदिई बक्सियोस्। श्रेयसां यद् भवेत् श्रेय पावनानां च पावनं, कृष्ण प्राप्तिकरं शाश्वत साधनं तद्वदाधुना। हे गुरुदेव, कल्याण गर्ने साधनहरूमध्ये पनि अत्यन्तै कल्याण गर्ने केले हो त्यो हजुरले आज्ञा होस्। जो पवित्रतम भन्दा पनि अत्यन्तै पवित्र होस्, त्यो जसले भगवान् श्रीकृष्णलाई प्राप्त गर्न सकियोस्, त्यस्तो साधन बताइदिई बक्सियोस्। हामीले सुनेका छौँ लोकमा चिन्तामणि नाम गरेको मणि हुन्छ, जुन मणिका नजिकै गएर जे चितायो त्यो संसारको सुख उसले दिने हो। अर्को हुन्छ कल्पवृक्ष, स्वर्गको सुख दिनका लागि देवताहरू कल्पवृक्षका अघिल्तिर गएर माग्छन्, कल्पवृक्षले सबै दिइदिन्छन्। चिन्तामणिले संसारको सुख दिने, कल्पवृक्षले स्वर्गको सुख दिने, यहाँभन्दा उनीहरूको सामर्थ्य छैन। परन्तु यदि आचार्य प्रसन्न हुनुभयो भने, गुरुदेव प्रसन्न हुनुभयो भने त योगीहरूले पनि प्राप्त गर्न अत्यन्त दुर्लभ त्यो वैकुण्ठ, त्यस्ता परमात्मालाई सहजै व्यक्तिले प्राप्त गर्दछ। वैकुण्ठ भनेको के स्थान विशेष मात्र नभएर हेर्नु, वैकुण्ठ भगवानको नाम हो नि। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेदी, भगवानका अनेक नाम मध्ये एउटा नाम हो वैकुण्ठ। यदि आचार्य प्रसन्न हुनुभयो भने त्यस्ता वैकुण्ठनाथलाई प्राप्त गर्दछ जीवले। त्यसो हुनाले प्रसन्न हुनुहोस् भनेर सौनकले सोध्नुभयो। सुतजीले भन्नुभयो, हे सौनक, तपाईँको भगवानका प्रति र कथाका प्रति अत्यन्तै प्रगाढ प्रीति छ, यो जानेर म केही बताइरहेको छु, सुन्नुहोस्। सम्पूर्ण सिद्धान्तबाट निष्पन्न भएको सम्पूर्ण शास्त्रको सार, संसारको भयलाई नाश गरिदिने, भक्तिको बाढीलाई बढाइदिने, भगवान् श्रीकृष्णलाई प्रसन्न गराउने, त्यस प्रकारको साधन मैले बताउँदैछु, सावधान भएर सुन्नुहोस्। काल व्यालमुख ग्रास त्रास निर्णास हेतवे, श्रीमद्भागवतं शास्त्रं कलौ कीरेण भासितम्। कालरूपी सर्पका मुखको गाँस बनेर, जसरी सर्पले एउटा भ्यागुतालाई यसरी निल्न लाग्यो भने त्यो भ्यागुतो कसरी डराएको हुन्छ होइन, उसै गरी हामीलाई पनि कालरूपी सर्पले उसै गरी निलिसकेको छ। अत्यन्तै त्रस्त बनेका छौँ कालका मुखमा परेर। त्यो भयलाई नाश गर्नका लागि कलियुगी प्राणीहरूको दशालाई देखेर कृपापूर्वक भगवान् श्री सुखदेव स्वामीजीले श्रीमद् भागवतको अवतार गराउनुभयो कलियुगमा आफ्ना मुखबाट। आखिर व्यासजीले पढाउनु भएको थियो, हेर्नु, त्यो कृष्ण तत्त्वलाई, त्यो परमात्मा तत्त्वलाई अनुभव गर्ने यस्तो विशद शास्त्र चिन्तन गर्दै गर्दै उहाँ आफै रमाउनु भएको भए पनि त हुन्थ्यो नि। तर परीक्षितजीको यो छटपटीलाई देखेर, परीक्षितजीका माध्यमद्वारा हामी जस्ता संसारीहरूको हितका लागि, कल्याणका लागि त सुखदेव स्वामीजीले आफ्ना श्रीमुखबाट भागवतको प्रवचन गर्नुभएको। योभन्दा अर्को मनलाई शुद्ध गर्ने कुनै साधन छैन। जन्म जन्मान्तरको पुण्यको जब एकट्ठा हुन्छ, पुण्य पनि कस्तो, हिजो हामीले सुन्यौँ, जन्म जन्ममा भगवानको सेवा गरिएको होस्, वैष्णवजनहरूको सेवा गरिएको होस्, त्यस्ता पुण्यले स्वर्ग पनि दिँदैन, यहाँको सुखमा खर्च गरेर पनि सकिन्न त्यो पुण्य। त्यस प्रकारका पुण्यले व्यक्तिलाई भागवत सुन्ने अवसर प्राप्त हुन्छ।
जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत। जन्म जन्मान्तरको पुण्य जब एकट्ठा भएर आउँछ त्यस बेला मात्रै भागवत सुन्ने इच्छा जागृत हुन्छ व्यक्तिलाई, त्यो सौभाग्य मिल्दछ। जति बेला सुखदेव स्वामीजी सुकताल नामका क्षेत्रमा गङ्गाका तटमा परीक्षितजीलाई श्रीमद् भागवत सुनाउँदै हुनुहुन्थ्यो, त्यसबेला स्वर्गबाट देवताहरू आउँछन्, अमृतको घडा लिएर आउँछन्। आर सुखदेव स्वामीजीलाई साष्टाङ्ग गरे, एउटा प्रस्ताव गरे, ये स्वामिन राजालाई ऋषिकुमारको श्राप छ, आजका 7 दिनमा तक्षक नागले डसेर उहाँको मृत्यु हुने, हामीले यो थाहा पाएका छौँ। स्वर्गबाट हामीले अमृत लिएर आएका छौँ, यो अमृत राजालाई पिलाइदिउँ, उहाँको जीवनको रक्षा हुन्छ। अनि हजुरले राजालाई दिन तयार गर्नुभएको यो श्रीमद् भागवती कथा रूपी अमृत, यो भने हामी देवताहरूलाई दिइदिनुहोस्। यसरी साटासाट गर्ने हो भने राजालाई पनि लाभ, हामीलाई पनि लाभ हुन्छ। यो प्रस्ताव जब देवताहरूले गरे, ओहो यिनीहरू त अभक्त पो रहेछन्, स्वार्थी पो रहेछन् भनेर मुसुक्क हाँस्नुभयो सुखदेव स्वामीजी। देवताहरूलाई श्रीमद् भागवती कथा रूपी अमृत दिनु भएन। जस्तो कि संसारमा एउटा मणि र एउटा सिसा काँच, त्यो मणि र सिसाको साटासाट हुन सक्दैन, विनिमय हुन सक्दैन। कहाँको बहुमूल्य मणि, कहाँको अल्पमूल्यको त्यो काँच। मणिलाई काँचसँग जसरी साट्न सकिन्न, उसै गरी साक्षात् मोक्षपद प्राप्त गराइदिने श्रीमद् भागवती कथा रूपी अमृत यो मणि समान, केवल स्वर्गको सुख मात्र प्रदान गर्ने त्यो अमृत काँच समान स्वर्गको अमृत। यस्तो बहुमूल्य अमूल्य यो अमृत देवताहरूलाई दिन हुन्न, किनभने यिनीहरू त अधिकारी नै होइन रहेछन्, यिनीहरूमा यो योग्यता छैन भनेर सुखदेव स्वामीजीले देवताहरूलाई भागवती कथा रूपी अमृत दिनु भएन। स्वर्गका अमृतसँग पनि साट्नु भएन। क्व सुधा क्व कथा लोके क्व काच क्व मणिर्महान ब्रह्मरातो विचार्यैवं तदा देवान् जहासः। उपहास गरिदिनु हो, देवताहरू त्यहाँबाट फर्किए। यिनीहरू त अभक्त हुन् भन्ने मनमा ठान्नुभयो सुखदेव स्वामीजीले। अब के हुँदो रहेछ भागवत सुनेर भनेर सारा देवताहरू माथिबाट हेरिरहेका छन्। सुखदेव स्वामीजी राजालाई भागवत सुनाउँदै जानुभयो। 7 दिन भयो, भागवत सम्पन्न भयो। भागवतका प्रभावले त्यो तक्षक त केवल निमित्त मात्र बनेको छ। दिव्य देह बनाएर, चतुर्बाहु स्वरूप बनाएर दिव्य विमानमा चढेर श्री परीक्षितजी श्री वैकुण्ठको यात्रा गर्नुहुन्छ। श्री भागवत भगवानको जय। यो देखेर सारा देवताहरू चकित भए। ब्रह्माजी पनि चकित हुनुभयो, ऋषिहरू पनि चकित हुनुभयो। अब यो भागवतमा के त्यस्तो शक्ति रहेछ भनेर सत्यलोकमा ब्रह्माजी आफ्नो विवेक रूपी तराजुमा एकपट्टि भागवत, अर्कापट्टि सारा शास्त्रका सारहरू राखेर सो जोख्न लाग्नुहुन्छ, तौलन लाग्नुहुन्छ। तराजु देख्नुभएको छ नि, एकपट्टि ढक हुन्छ, अरूपट्टि त्यो तौलने सामान राखिन्छ। भागवत राख्नुभयो विवेक रूपी तराजुमा एकपट्टि, अर्कापट्टि मोक्षका अरू साधन बताउने शास्त्रहरू। यसो उठाउन लाग्नुभएको थियो। हेर्नु, भागवतपट्टिको जो पल्ला हो त्यो त उठेन, हल्लिएन, त्यति भारी भयो, त्यति गौरव रहेछ यसमा। त्यसबाट थाहा भयो उहाँलाई साक्षात् भगवानकै स्वरूप रहेछ श्रीमद् भागवत महापुराण। मेनिरे भगवद् रूपम शास्त्रम भागवतम कलौ पठनात् श्रवणात् सद्यो वैकुण्ठ फलदायकम। साक्षात् भगवानको स्वरूप श्रीमद् भागवत, जसलाई प्रेमपूर्वक पढ्नाले सुन्नाले वैकुण्ठ रूप फल प्राप्त गर्न सक्छ व्यक्तिले। यसलाई जन सप्ताहका रूपले श्रवण गर्यो भने त मोक्ष अवश्य पनि प्राप्त हुन्छ। नारदजीलाई सनकादिहरूले सुनाउनु भयो। यद्यपि ब्रह्माजीले नै चतुश्लोकी सुनाइसक्नु भएको थियो, तर सप्ताह श्रवण विधि सनकादिहरूबाट सुन्नुभयो। नारदजीले भन्ने सुनिसकेपछि सौनकले सोध्नुभयो, प्रभु नारदजी त एक विरक्त हुनुहुन्छ, एक साधु हुनुहुन्छ, संसारका कुनै झन्झटमा लाग्नु भएको छैन, अस्थिर हुनुहुन्छ। यहाँबाट उहाँ नारायण नारायण भन्नुहुन्छ, उता उता उता।
त्यस्ता चञ्चल व्यक्ति, त्यस्ता साधु उहाँ कहिले पुग्नुभयो सनकादिहरूसँग, कहिले संयोग हो, कस्तो संयोग हो, कसरी सुन्नुभयो भागवत, मलाई त आश्चर्य लाग्यो। श्रुतिजीले भन्नुभयो, ए सौनक, आजसम्म मैले कसैलाई बताएको थिइनँ यो रहस्य। मेरा आचार्य सुखदेव स्वामीजीले मलाई अन्तरङ्ग शिष्य मानेर यो रहस्यको उपदेश गर्नुभएको थियो। आज तपाईँलाई म बताउँदैछु, सुन्नुहोस्। एक समय ब्रह्माजीका यी 4 मानस पुत्रहरू सनक, सनन्दन, सनातन, सनत कुमार, 4 ऋषि कुमारहरू बदरीका आश्रममा सत्सङ्ग गरेर बसिरहनु भएको छ। नारदजी छटपटाउँदै पुग्नुभयो, मुख अत्यन्तै मलिन छ, आत्तिनु भएको छ। सनकादिहरूले सोध्नुभयो, नारदजी के हो तपाईँलाई? कोही संसारीहरूलाई चिन्ता हुनु स्वाभाविक हो, किनभने संसारका विषयहरूको प्राप्ति नहुँदा अभावमा व्यक्ति छटपटाउँछ, रुन्छ, कराउँछ, चिन्तित हुन्छ। तर तपाईँ जस्ता ज्ञानी, तपाईँ जस्ता विरक्त साधु, तपाईँलाई के को चिन्ता आयो? जस्तो कि कसैका हातको सम्पत्ति हरायो भने धेरै छटपटाउँछ व्यक्ति। सम्पत्ति कमाउनका लागि जति प्रयास गर्थ्यो, जति दुःखी हुन्थ्यो, धेरै परिश्रम गरेर कमाएको सम्पत्ति हातबाट हरायो भने त्योभन्दा ज्यादा दुःख लाग्दछ व्यक्तिलाई। त्यही मात्रै चिन्ता गरिरहने हो। तपाईँ त आज त्यस्तै भन्नुभएको छ। तपाईँलाई त सुहाएन नि नारदजी, यस्ता विरक्तलाई यो चिन्ता के कारणले भयो? नारदजीले भन्नुभयो, मैले त यी पृथ्वी, त्यसमा पनि भारतवर्ष अत्यन्तै पवित्रतम भनेर कलियुग लाग्ने बित्तिकै पृथ्वीमा भ्रमण गर्न प्रारम्भ गरेँ, तीर्थाटन सुरु गरेँ। पुष्कर गएँ म, पहिले प्रयाग गएँ, काशी गएँ, गोदावरी गएँ, हरित क्षेत्रमा आएँ, कुरुक्षेत्रमा गएँ, दक्षिणमा पनि श्रीरङ्गम, सेतुबन्धन, सारा उत्तर दक्षिण सबै तीर्थहरू भ्रमण गर्दै गर्दै गएँ, परन्तु काहीँ पनि मनलाई शान्ति मिलेन। नापश्यं कुत्रचित् शर्म मनः सन्तोषकारकं, कलिना धर्ममित्रेण धरेयं बाधिताधुना। अधर्मको मित्र भएको यो कलिले सारा पृथ्वीलाई ग्रस्त गरेको मैले पाएँ। कोही सत्य बोल्दैन कलियुगमा, कोही तपस्या गर्दैन, कसैलाई शुद्धाशुद्धिको ख्याल छैन, दया छैन, दान छैन। केवल पेट भर्नका लागि हा हा गरेर दौडिरहेका बिचाराहरू, त्यस्ता कुट भाषा बोल्ने, बाहिर एकथोक बोलिरहेका छन्, भित्र मनमा अरू नै छ, त्यस्ता मैले पाएँ। नारदजी सुनाउँदै जानुभयो, ऋषि हो, कलियुगमा सबैको बुद्धि मन्द भएको छ, गति पनि मन्द भएको छ, भाग्य पनि कम भएका, उपद्रव गर्ने पाखण्डहरूका साथमा सङ्गत गरेर सारा सन्तहरू पनि पाखण्डी बन्दै गरेको मैले यस्तो पाएँ कलियुगमा। कोही विरक्त छन् भनेर गयो, ती विरक्तका त खुब ठुलो परिवार, नाता नाला त्यस्ता भएका मैले पाएँ, त्यहाँ पनि शान्ति मिलेन। नारदजीले विचार गर्नुभयो, अब कोही सन्तका यहाँ गएर भएन, सद्गृहस्थीहरूका घरमा जानु पर्यो भनेर जानुभएछ। सनकादिहरूलाई सुनाउँदै हुनुहुन्छ, म जुन घरमा गएँ त्यहाँ त मैले विचित्र देखेँ। के देख्नुभयो? तरुणी प्रभुतागे श्यालको बुद्धिदायक, कन्या विक्रयणो लोभात दम्पतीनाम च कल्कनम। कोही गृहस्थीका घरमा बस्न जानुभएछ नारदजी। त्यहाँ त पत्नीजीले उठ भने उठ, बस भने बस गराइरहेकी छन् पतिलाई, त्यस्तो देख्नुभएछ। हेर्नु, पति र पत्नी भनेका एक रथका 2 पाङ्ग्रा, दुईटै पाङ्ग्रा ठिकठाक हुनुपर्छ, नभए त्यो रथ चल्दैन। एक सिक्काका 2 पाटा पनि भनिन्छ, होइन? पतिको बुद्धि कम छ, शक्ति कम छ भने पत्नीले व्यवहार गरे हुन्छ, उनको बोलबला रहे पनि गृहस्थाश्रम राम्रोसँग चल्दछ। पति जान्ने छन्, पति अनुसार पत्नीले चलिदिनुपर्छ। दुवै उत्तिकै छन्, दुवैले सल्लाह गरेर गर्नुपर्छ। यहाँ त्यसरी भनिएको होइन, यहाँ त चारनाको पनि बुद्धि नभएकी ती पत्नी पतिलाई उठबस गराइरहेकी छन्, जे नचाहिँदो हो त्यही गर्न लगाइरहेकी छन्। हो, त्यस्तै गडबड आमाहरूलाई भनेको नि, तपाईँहरू जस्तालाई भनेको होइन। यो बुद्धि भने पटक्कै नभएको, तर पतिलाई
आफ्ना इसारामा नचाउने त्यस्ती पत्नी देख्नुभएछ उहाँले। के भन्छन् यिनी भने नि, कोही घर घडेरी गाडी घोडा केही ठुलै व्यवहारको निर्णय गर्नु पऱ्यो, सल्लाह गर्नु पऱ्यो भने सिधै के अर्डर गर्छन् यिनले आफ्ना पतिलाई भने, तपाईँका पिताजी तपाईँका दाजुभाइको बुद्धि त छैन, तपाईँ के सोध्नुहुन्छ भने जानुहोस् ससुराली गएर भाइलाई सोधेर आउनुहोस्, सालालाई। हेर्नु कलियुगमा बुद्धि दिने भनेको सालो जेठान यस्तो भइसक्यो। हेर्नु दाजुभाइको सल्लाह हुँदैन, सोझै जान्छौ कहाँ, ससुराली जान्छ, गएर सालालाई सोध्छ अनि सालाले भिनाजु यसो गर्नुपर्छ भनिसक्दा गरिसक्छ उसले। जेठानले भन्यो भने त झन् खुरुक्कै मान्छ, आफ्ना पिता पर, आफ्नो दाजु पर, भाइ पर, काका काकी फुपू दिदी बहिनी कोही आफन्त छैनन्। हेर्नु कलियुगमा स्यालको बुद्धिदायक, बुद्धि दिने त सालो छ भने कस्तो बुद्धि होला हेर्नु कलियुगमा। संस्कृतमा सालालाई स्यालक भनिन्छ। त्यसै कि अब भ्रंश हुँदै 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 सालो सालो हुँदै आयो। अब यस्ता दम्पतिहरू छन् कि छोरी जन्मिएपछि पैसा मिल्यो भने छोरी पनि बेचिदिने, बिहानै बेलुकै पति र पत्नीको ठोकठाक नभएको, यसो ठ्याक्क ठुक्क नभएको त काहीँ देख्दै देख्नु भएन नारदजी। एक घर छोडेर अर्को घर जान्छ त्यहाँ पनि त्यसै गर्छन्। साँझमा पनि बाज्दै थिए, बिहान पनि उठेर बाजिराखेका छन्। हेर्नु जुन घरमा साँझमा दीप प्रज्वलन गर्नुपर्ने, भगवानका सुमधुर आरतीहरूको गान गर्नुपर्ने, भगवानलाई स्तोत्र पाठ सुनाउनु पर्ने, बिहान उठेर पनि स्नान गरेर अनि भगवानका मङ्गल प्रातः अनुसन्धित यस्ता श्लोकहरू पाठ गर्नुपर्ने, पूजा गर्नुपर्ने, त्यो घरकी आमा ती घरका बा बिहानै उठेरै अथवा बेलुकै साँझमै भेट हुने बित्तिकै टोकाटोक सुरु गर्छन्। जे सुकै बोल्छन् भने त्यो घरमा लक्ष्मीको वास कसरी हुन्छ र? बिचरा आजसम्म पर्नु भएको थिएन। हेर्नु एक जोगी नारद, यहाँ जानुहुन्छ त्यसै भेट्नुहुन्छ, उहाँ जानुहुन्छ त्यस्तै, हाततिर त्यहाँबाट पनि अगाडि जानु, कोही आश्रममा बस्नु पर्यो भनेर जानुभयो। आश्रमा यवनैरुद्धा तीर्थानि सरितस्तथा देवता यतनान्यत्र दुष्टैर्नष्टानि भूरिशः। सनकादिहरूलाई भनिरहनु भएको छ नारदजीले, कोही आश्रममा बस्नु पर्यो भनेर गएको त्यहाँ पनि यवनहरूले, विधर्मीहरूले अड्डा जमाइसकेका छन्, तीर्थहरूलाई पनि दूषित गरिसकेका छन्, देवताका मन्दिरहरू पनि भत्काइसकेका छन्। कोही योगी छैन, कोही सिद्ध छैन, कोही ज्ञानी छैन, सत्कर्म गर्नेवाला छैन। कलिरूपी बन्डडेलाले सारा मोक्षका साधनहरू भस्म भएको यस्तो मात्रै पाउनुभयो। उहाँले भन्नुभयो यस्तो यस्तो आपत्ति भयो मलाई। दौड्दै दौड्दै हिँडेँ, जब यमुनाजीका किनारा आएँ श्रीधाम वृन्दावन, त्यहाँ आएपछि एउटा विचित्र घटना भयो। सनकादिहरूले भन्नुभयो के देख्नुभयो नारदजी? नारदजी भन्दै हुनुहुन्छ, एउटी युवती छन्, अत्यन्तै सुन्दरी छन्, उनका नजिकै दुई बुढाहरू लडेका छन्, निदाएका छन्, निचेष्ट भएर लडेका छन्, सुकेका छन्। ती युवतीको सेवा गर्नका लागि सयौँ युवतीहरू पङ्खा लगाइरहेका छन्, तर पनि छटपटाइरहन्छन् ती युवती। ती सुतेका ती दुई बुढाहरूलाई जगाउन प्रयास गर्छिन्, उठ्दैनन्। नउठेपछि उनकै अगाडि धुरु धुरु रोइरहेकी छन् तिनी। कतै कोही आउँछन् कि कसैले मेरो यो पुकार सुनिदिन्छन् कि मेरा लागि के हित गरिदिन्छन् कि भनेर दसैँ दिशातर्फ हेरिरहेकी छन् ती युवती। नारदजीलाई देखिन् उनले टाढैबाट जुरुक्क उठिन्, आत्तिँदै भनिन्, भो भो साधो क्षणं तिष्ठ मच्चिन्तामपि नाशय दर्शनं तव लोकस्य सर्वथा गहरं परम्। हे साधो, हे गुरुदेव, एक क्षण बसिदिनुहोस्, मेरो चिन्तालाई नाश गरिदिनुहोस्। आज हजुरको दर्शन मिल्यो। हजुर जस्ता सन्तको दर्शनले सारा पाप राशिहरू जलेर समाप्त हुन्छन्। आज मेरो धेरै भाग्यको उदय भएछ। हजुर जस्ता महापुरुषको मलाई दर्शन भयो। ती युवती जब यसरी आत्तिँदै नारदजीका नजिक आइन्, नारदजीले भन्नुभयो, देवी तिमी को हौ? अनि यी लडेका दुई बुढाहरू छन्, यिनीहरू को हुन्?
तिम्रा सेवाका लागि आएका यी अरू युवतीहरू को हुन्? के कारणले दुःखी भएकी छौ? बताओ। ती युवतीले भन्न लागिन्, हे गुरुदेव, मलाई सबैले भक्ति भन्नुहुन्छ। मेरो नाम भक्ति हो। यी दुई बुढाहरू लडेका छन्, यी मेरा दुई पुत्रहरू हुन्। एकको नाम हो ज्ञान, अर्का पुत्रको नाम हो वैराग्य। कलिकालका प्रभावले गर्दा आज यस्ता बनेका छन्। यिनीहरू बुढा भएका छन्, मूर्छित भएका छन्। मेरो कथा अलिकति लामो छ, तर पनि चित्त लगाएर सुन्नुहोस्। म दक्षिण भारतमा उत्पन्न भएँ, द्रविड देशमा। दक्षिण भारतमै कर्नाटकमा आउँदा पनि म बढ्दै गरेँ, महाराष्ट्रमा आउँदा पनि बढ्दै गरेँ। हुँदाहुँदै जब म गुजरात प्रवेश गरेँ नि, त्यहाँ प्रवेश गर्ने बित्तिकै पाखण्डीहरूले मेरा सारा अङ्गभङ्ग गरिदिए। तत्र घोरकलेर्योगात् पाखण्डैः खण्डिताङ्गका दुर्बलाहं चिरं याता पुत्राभ्यां सह मन्दता। यी दुई पुत्रहरूलाई जसोतसो त्यहाँबाट लिएर म भाग्दै भाग्दै आएँ। जसै म श्रीधाम वृन्दावनमा प्रवेश गरेँ, यहाँ आउने बित्तिकै म सुन्दरी भएँ। मेरा सबै अङ्गहरू ठिकठाक भए। तर मेरा यी दुई पुत्रहरू यहाँ आएपछि झन् बुढा भए। निद्राले ग्रस्त छन्, रोगले ग्रस्त छन्, भोक प्यासले पनि आत्तिएका छन्। मूर्छा पर यिनीहरू लडिरहेका छन्। बडा विचित्र हो नारदजी। संसारमा आमा अलि भर्खर के हुन्छन्, तिनका बालक झनै भर्खरका हुन्छन्। अलि आमा उमेरकी हुन्छन्, उनका पुत्र अलि उमेरका हुन्छन्। यहाँ त कस्तो भयो, आमा युवती, छोराहरू भने वृद्ध बुढा। यो त कहीँ कहिले भएको थिएन। यस्तो विपरीत कसरी भयो? के कारणले भयो बताइदिनुहोस्। नारदजीले भन्नुभयो, देवी चिन्ता नगर, म विचार गर्छु के कारणले यस्तो भयो। भगवान्ले अवश्य पनि कल्याण गर्नुहुन्छ। यति भनेर आँखा बन्द गर्नुभयो, यसो विचार गर्नुभयो। नारदजीले भन्नुभयो, देवी, यो सबै कलिका प्रभावले गर्दा भएको डरलाग्दो कलियुग। यसका प्रभावले सदाचार सबै समाप्त भएको छ। तपस्या, योग मार्ग सबै नष्ट भयो। कलियुगको प्रभाव जब बढ्दै बढ्दै गयो, व्यक्ति पनि अघासुर जस्तै बन्दै गए, मूर्ख बन्दै गए, दुष्कर्म गर्नेवाला बन्दै गए। यस समयमा सन्तहरू अत्यन्तै दुःखी भएर रहनुहुन्छ। जो असाधु दुष्टहरू छन् उनीहरू भने आनन्दका साथ रहन्छन् यो कलिमा। हेर त हेर, कलिका प्रभाव बढ्दै जाँदा जाँदा आज पृथ्वी छुन हेर्न पनि नसक्ने बन्दै गएकी छन्, अमङ्गल बन्दै गएकी छन्। शेषजीको भार बन्दै बन्दै गइरहेकी छन्। तिमी सहित तिम्रा यी दुई पुत्रलाई कसैले पनि चाहेनन् कलियुगमा। जस्तो कि हेर्नु, पसलमा बिक्री गर्न राखेको सामान धेरै समयसम्म कोही ग्राहक आएन भने त्यो सामान नष्ट भएर जान्छ। भक्तिदेवीलाई नारदजीले भन्नुभयो, आज त्यस्तै भएको छ। कलियुगमा तिम्रा यी पुत्र ज्ञान अनि वैराग्यलाई कसैले पनि चाहँदैनन्। कसैलाई ज्ञान चाहिएको छैन, कसैलाई वैराग्य चाहिएको छैन। हेर्नु, कलिमा सबैले उपेक्षा गरिदिएका कारणले गर्दा, ज्ञान र वैराग्यका ग्राहक नमिलेका कारण यिनीहरू ड्यामेज भएका छन्। त्यसैले मूर्छा परेका छन्। अत्रेमौ ग्राहका भावात् नजरामपि मुञ्चतः किञ्चिदात्मसुखे नेह प्रसुप्तिर्मन्यते नयोः। कोही ग्राहक छैनन् ज्ञान र वैराग्यका, त्यसैले यिनीहरू मूर्छा परेका छन्। आफ्नो भित्री सुखमा रमाएका छन्, बसेका छन्। धन्य हो श्रीधाम वृन्दावन देवी। वृन्दावन धामको संयोग हुनाले, वृन्दावनमा आउनाले मात्रै आज तिमी अत्यन्तै सुन्दरी बन्यौ, युवती बन्यौ। श्रीधाम वृन्दावन जहाँ भक्तिले नृत्य गर्नुहुन्छ सधैँ। हेर्नु, उस समय त छँदैन थियो, अहिले पनि यस समयमा पनि कोही वृन्दावन जानुभएको छ भने श्रीधाममा जानु होला, वृन्दावनमा। त्यहाँ पनि अहिले पनि यस अवस्थामा पनि भक्ति साँच्चै मूर्तिमती भएर नाचिरहनु भएको जस्तो लाग्दछ। यस बेलासम्म पनि त्यहाँका रिक्सा चालकहरूले रिक्सामा घन्टी राखेर बजाउँदैनन्। बाटो मार्ग माग्न पऱ्यो भने राधे राधे, कसैले केही दिनु पऱ्यो राधे राधे, कसैले केही लिनु पऱ्यो राधे राधे। यहाँसम्म कि हेर्नु, पण्डितजीहरूका कपडा सिलाइदिने एक दर्जी छन् मुसलमान जातिका। उनी पण्डितजीहरूलाई देखेर के भन्छन्,
गुरु जी राधे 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 राधे। यहाँसम्मको प्रभाव आज पनि श्रीधाम वृन्दावनमा छ। धन्य हो श्रीधाम वृन्दावन, जहाँ भक्तिले नृत्य गर्दछन्। श्रीधाम वृन्दावनको प्रशंसा गर्नुभयो नारदजीले। आउँ हामी पनि एउटा सुमधुर भक्ति सङ्गीत श्रवण गर्नेछौँ। संतन के संग लाग रे तेरी अच्छी बनेगी, संतन के संग लाग रे तेरी अच्छी बनेगी, अच्छी बनेगी तेरी बिगड़ी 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 बनेगी। संतन के संग लाग रे तेरी अच्छी बनेगी, संतन के संग लाग रे तेरी अच्छी बनेगी। द्रुपद की बन गई द्रुपद की बन गई प्रहलाद जी की बन गई, द्रुपद की बन गई प्रहलाद जी की बन गई, द्रुपद की बन गई प्रहलाद जी की बन गई, द्रुपद की बन गई प्रहलाद जी की बन गई। हरि सुमिरन में लाग रे तेरी अच्छी बनेगी, हरि सुमिरन में लाग रे तेरी अच्छी बनेगी। धर्मनिष्ठोऽस्मि न चात्मदेदि न भक्तिमां त्वच्चरणारविन्दे, अकिञ्चनोऽनन्य गति शरण्यो तत्पादमूलं शरणं प्रपद्ये। संतन के संग लाग रे तेरी अच्छी बनेगी, संतन के संग लाग रे तेरी अच्छी बनेगी। द्रुपद की बन गई प्रहलाद जी की बन गई, द्रुपद की बन गई प्रहलाद जी की बन गई। हरि सुमिरन में लाग रे तेरी अच्छी बनेगी। मोहनिशा में अब तक सोयो, मोहनिशा में अब तक सोयो, मोहनिशा में अब तक सोयो, मोहनिशा में अब तक सोयो। जाग सके तू जाग रे तेरी अच्छी बनेगी, जाग सके तो जाग रे तेरी अच्छी बनेगी। संतन के संग लाग रे तेरी अच्छी बनेगी, संतन के संग लाग रे
तेरी अच्छी बनेगी। भक्तवत्सल भगवान को जय। श्री वृंदावन बिहारी लाल को जय। देवी धन्य हो श्रीधाम वृंदावन। श्रीधाम वृंदावन को प्रभावले गर्दा आज तिमी युवती बनेकी छौ, सुन्दरी बनेकी छौ। यो त धामको महिमा हो, महत्व हो। भक्ति देवीले भन्नुभयो हो यस्तो दुष्ट कली रहेछ। जति बेला राजा परीक्षितजी दिग्विजयका लागि निस्कनुभयो, धर्म र पृथ्वीलाई सताउँदै गरेको कलीलाई देख्नुभयो। उस बेला मार्नका लागि तयार हुनुहुन्थ्यो परीक्षितजी कलीलाई। त त्यसै बेला मारिदिएको भए हुन्थ्यो नि, किन छोडिदिनु भयो त यसलाई? आज यो कलीले यति धेरै उद्दण्डता मचाएको छ। फेरि भगवानलाई करुणा निधान भनेर बताइन्छ। त्यस्ता प्रभु कलीको यस्तो दुष्ट्याइ कसरी सहेर बसिरहनु भएको छ? मलाई त बडा आश्चर्य लाग्यो, बताइदिनुहोस्। नारदजीले भन्नुभयो देवी सुन, प्रेमपूर्वक सुन, सबै कुरा बताउँछु, तिम्रो कष्ट अवश्य पनि जानेछ। जानुभयो परीक्षितजी दिग्विजयका लागि। उहाँले सुन्नुभयो आफ्नो राज्यमा कली प्रवेश गरिसकेको छ भन्ने। जति बेला ती गोरुका रूपमा भएका धर्म, गाईका रूपमा भएकी पृथ्वीलाई पिट्दै थियो त्यो दुष्टले, परीक्षितजी मार्नका लागि भनेर जानुहुन्छ। जाँदा डरायो, आयो चरणमा पर्यो, त्राही त्राही रक्षा गर्नुहोस्। परीक्षितजीले विचार गर्नुभयो म पाण्डवको नाति हुँ, शरणमा आएकालाई जस्तो सुकै दुष्ट भए पनि त्यसलाई मार्न हुन्न, क्षमादान गर्नुपर्छ, यो धर्मले बताउँछ। त्यसो हुनाले मैले मार्न हुन्न भनेर मार्नु भएन। अर्को एउटा त्यो कलीमा सबै दोषै दोष भए पनि एउटा महान गुण देख्नुभयो परीक्षितजीले। जसरी सार सार ग्रहण गर्दछ भमराले, रस रस लिन्छ, त्यसै गरी सारक राय हुनुहुन्थ्यो परीक्षितजी। त्यो कलीमा एउटा महान गुण देख्नुभयो। सबै त यसका दोषै दोष छन्, तर एउटा गुण छ कि कलियुगमा जतिसुकै पाखण्डी होस्, जतिसुकै पापी होस्, उसले प्रेमपूर्वक भगवानको नाम सङ्कीर्तन गर्यो भने उसको अवश्य पनि कल्याण हुन्छ। यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक् कलौ केशव कीर्तनात्। जुन फल तपस्याद्वारा मिल्दैन, योग समाधिद्वारा मिल्दैन, त्यस्तो फल, मुक्तिरूपी फल कलियुगमा केवल भगवानको कीर्तन गर्नाले मिल्दछ। त्यसो हुनाले हेर्नु, अत्यधिक भगवानको कीर्तन गर्नुपर्छ। कीर्तन भनेको भगवानको नाम सङ्कीर्तन गर्नुपर्छ। अहिले त भजन गाउने र कीर्तन गाउने भनेर के गायो होइन। बजारमा गीत आउन पाएको हुन्न, त्यो गीतमा अनेक के शब्द जोड्यो, नाच्यो, उफ्रियो, न भाव छ, न नाम छ, न केही छ। यसलाई कीर्तन भनिँदैन, यसबाट गति हुँदैन, भएको मति पनि भ्रष्ट हुन्छ। कीर्तनका नाममा के गाउँछन्? होस गर है पार्वती गाजा तान्या छु। त यो भगवान शङ्करप्रतिको भाव हो कि भक्ति हो कि भगवान शङ्करको उपहास हो, निन्दा हो, अपमान होइन। यस प्रकारका शब्दको गायन गर्न हुन्न हेर्नु, अनि त्यसलाई पनि कीर्तनको भजनको संज्ञा दिन हुन्न। यसले विनाश गरिरहेको छ, हेर्नु, धर्मलाई सकिरहेको छ। यो त पाखण्ड हो। यस प्रकारका शब्दहरू गाउन हुन्न, दोष हो। प्रेमसँग भगवानका नामको कीर्तन गर्ने अनि भगवानमा भाव बढेर जाओस्, त्यस प्रकारको भक्ति सङ्गीतको गान गर्ने, त्यस्ता शब्दहरू चयन गरेर लोकलयमा पनि गाउन सकिन्छ नि। आफूले जुन भाषा बोलिन्छ त्यसमा पनि गाउन सकिन्छ, तर त्यहाँका शब्द चयन त्यस प्रकारका हुनुपर्छ। त्यसलाई भनिन्छ भजन। अनि भगवानको नामको कीर्तन छ भने त्यसलाई भनिन्छ कीर्तन हो। त्यस्ता कीर्तनले मात्रै हो कलियुगमा व्यक्तिको कल्याण हुने।
यही एउटा महान गुणलाई देखेर कलियुगलाई मार्नु भएन उहाँले। तर अब यसलाई जब छोडिदिनु भयो यसले अत्यन्तै उद्दण्डता मचाउन लाग्यो। कस्तो भयो भने हेर्नु, धानको पुगल्टो हुन्छ नि, भुसै भुस भएको भित्र चामल नभएको पुगटा, त्यसलाई छरिदिने भने त्यहाँबाट केही उम्रिँदैन। हेर्दा चामल नभए पनि बाहिरबाट हेर्दा सग्लो धान देखिन्छ। कलियुग बढ्दै बढ्दै जाँदा सारा साधनहरू त्यस्तै पोगल्टा जस्ता बन्दै बन्दै गइरहेका छन्। विप्रेर भागवती वार्ता गेहे गेहे जने जने कारिता कणलोभेन कथा सारस्ततो गतः। भागवतलाई एउटा आय आर्जनको माध्यम कलियुगमा बनाइएको छ। हेर्नु, केही बनाउनु पर्यो, केही पहिलेसम्म पुल बनाउनु पर्यो, धर्मशाला, हस्पिटल, स्कुल, केही पनि बनाउनु पर्यो भने भागवतलाई नि माध्यम बनायो लेख्नलाई। श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ भन्यो, ज्ञानको भने चर्चै छैन। त्यहाँ बस्ने जो पण्डित हुन्छ ऊ जम्मा झाँकी डाइरेक्टर जस्तो भएर बस्नुपर्छ। झाँकी देखायो त झाँकीका कुरा भन्यो, अनि कोही जडिया आउँछ, कोही पाखण्डी आउँछ, भ्रष्टाचारी आउँछ, उसको भएभरको प्रशंसा गर्यो, नभएको पनि प्रशंसा गर्यो। उसको जुङ्गाको मोल तोकिदियो 25 लाख 20 लाख भनेर, अनि त्यो मूर्खबाट पैसा निकाल्यो। भागवतलाई यसरी बेचिँदै गएर भागवत कथाको सार पनि समाप्त हुँदै गएको छ। यस प्रकारले भागवतको आयोजना गरिनु हुँदैन। भागवत त ज्ञान महायज्ञ हो नि, जहाँबाट केही न केही त्यो आत्मलाभ उसले गर्न सकोस्, त्यो अनुष्ठानले मात्रै काम गर्छ। कलियुगमा भागवतको त्यस्तो व्यापार चल्नेछ। अत्यन्तै उग्र कर्म गर्ने नास्तिकहरू, जो रौरव नरक जान योग्य छन्, त्यस्ता व्यक्तिहरू हामी तीर्थमा वास गर्छौँ भनेर बस्छन्, अनि तीर्थको सार पनि कलियुगमा समाप्त भएर गएको छ। जसले काम, क्रोध, लोभ, तृष्णा केहीलाई जित्न सकेको छैन, अनि यस्ता व्यक्ति म तपस्या गर्छु भनेर तपस्या गर्न बस्छन्। तपस्याको सार पनि समाप्त भएर गएको छ कलियुगमा। मनलाई नजित्ने, लोभलाई नजित्ने, दम्भ पाखण्डलाई नजित्ने, शास्त्रको अभ्यास नगर्ने, त्यस्ता व्यक्ति म ध्यान गर्छु भनेर ध्यान गर्ने भएका छन्। त्यस कारणले कलियुगमा ध्यान योगको पनि फल समाप्त भएको छ। शास्त्रमा सुन्दर प्रक्रिया छ ध्यानको, वैदिक प्रक्रिया छ। त्यो अनुसारले ध्यान गऱ्यो भने व्यक्तिलाई लाभ मिल्ने हो। हेर्नु, आज त ध्यानका नाममा कति हुन् कति व्यापार चलिरहेका छन्। 1 मिनटमा भगवान् देखाइदिने, 1 मिनटमा ईश्वर दर्शन गराइदिने। हामीलाई गुरुजीले कथा सुनाउनुहुन्थ्यो। एक व्यक्तिले अपराध गरेछन्। उनले त्यो गाउँमा घरमा मुख देखाउन नहुने प्रकारको त्यस्तो पाप गरे। केही तिनलाई 4 पाटा मुण्डन गरिदिएर गाउँबाट निकालिदिए, 7 डाँडा पार गरिदिए। हिँड्ने बेलामा बिचराले एउटा राम नाम ओढेर हिँडेका रहेछ। गए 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 दिनभरि हिँडे, भोलिपल्ट हिँडे, भोकले आक्रान्त छन्। अब एउटा नयाँ गाउँमा जहाँ चौराहा छ, त्यस्ता चोकमा गएर बसे तिनी। अब के गर्ने, कसै गरी पेट त पाल्न पर्यो। अब घर गइसक्न छैन, गाउँमा मुख देखाइसक्न छैन। आँखा बन्द गरेका छन्, बिहानदेखि बसेका बेलुकासम्म धरधर धरधर आँखाबाट आँसु झारिराखेका छन्। सारा व्यक्तिहरू हिँड्दैछन्, बिहानदेखि बेलुकासम्म कोही व्यक्ति ध्यान गरेर बसिराखेका छन्। एकजना सज्जनलाई दया आएछ। ओहो, कस्ता जोगी आए, ध्यान गरेर बसेका छन्, आँसु झारिराखेका छन्, सोध्न पर्यो भनेर आएर भने, हे महाराज, महाराज हजुरको केही सेवा गर्न सक्छु म? हजुर के गरेर बस्नुभएको छ? उनको 4 पाटा मुण्डन पनि गराएको छ, अलिकति नाकको टुप्पो पनि काटेर पठाइदिइरहेछन्। हेर्नु, अपराध गरेको कारण। उनले भने, म त यहाँ ध्यान गरिराखेको छु, मलाई यहाँ बाधा नगर। म झलझल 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 भगवान् देखिराखेको छु। भगवान् देख्नुभएको हो? म भगवान् देखिरहेको छु, मलाई बाधा नगर। अनि हजुरलाई यसो जलपान केही गराउनु मन लागेको छ, कति बेला आउँ? साँझमा आउँ। पठाइदिए। भोकले आक्रान्त छन्, आँसु झारेका छन्, ध्यानको नाटक गरेका छन्। साँझमा पानी, चिया, केही बालभोग सबै लिएर आयो। आएर सेवा गरे। अनि हजुरले कस्तो ध्यान गर्नुभएको भन्दा, मैले साक्षात् ईश्वर देखेको छु भन्छन् ती नक्कटा। कसरी देखिन्छ? यसको दीक्षाको प्रक्रिया छ।
मलाई पनि त ईश्वर देख्न छ नि, मलाई पनि त्यो दीक्षा दिनु पर्यो। ती नक्कटाले भने भोलि बिहानै नुहाएर आउँ शुद्ध वस्त्र लगाएर। बिचरा ती सज्जनलाई जसरी पनि ईश्वर देख्नु थियो, भोलिपल्ट स्नान सबै गरे वरे सफा वस्त्र लगाएर गए अनि भने मलाई दीक्षा दिनुहोस्। यो दीक्षा अलिक कडा छ, यो दीक्षामा दीक्षित हुनेले नाकको टुप्पो काट्नुपर्छ अलिकति। झस्कियो भने त नाक नकाट्दा हुँदैन, काट्नै पर्छ, चक्कु लिएर आऊ। बिचरा उनलाई ईश्वर देख्नु थियो, गए घरबाट चक्कु लिएर आए, गुरुका हातमा दिए। यो नाकको टुप्पो काटेपछि ईश्वर देखिन्छ। हो हो, आँखा बन्द गर, आँखा बन्द गरे। ती नक्कटाले त्यो ती सज्जनको नाकको टुप्पो काटिदिए। हेर्नु, दुखेर हुरुक्क भएका छन्, रगत झरझर झरेको छ। अब ध्यान गर, आँखा बन्द गरे। देखिस् ईश्वर? कहाँको देख्नु, केही देखेका छैन। निकै बेरसम्म बसिराखे। देख्छस्, आँखा बन्द गर, ध्यान गर। म त देखिरहेको छु, झरझर झरझर भगवान्को दर्शन भइराखेको छ। निकै बेर भयो, दुखेर हुरुक्क भयो, नि देखिएन। देखिस् ईश्वर? अँ, देखिनँ मैले। के देखिस् त? मैले त तोरीको फुल देखेँ भन्छ नि। त नाक काटेपछि के देखिन्छ? ईश्वर देखिन्छ? तोरीकै फुल त देखिन्छ नि, हेर्नु दुखेर। अनि उनले भने, हो यही हो देख्ने भनेको, ईश्वर कहाँको देखिन्छ र? रिसाइन, तिमी त पाखण्डी रहेछ, मेरो नाक कटायो, ईश्वर देखिने रहेन रहेछ। अब घर गाउँ जान पनि नहुने भयो, तिमीले नगर्ने काम गर्यौ। अब मलाई हप्काएर के पाउँछस् तैँले? तेरो पनि त नाक त काटिएको। अब त पनि यसै गरेर भन्, अब यो चोकमा मेरा छेउमा बसेर राम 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 झरझर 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 ओहो म त भगवान् देखेँ भन्दै बस मेरा छेउमा। अब बिचरो उपाय त केही थिएन, छेउमा बस्यो। दुईटा भयो अब नक्कटाहरू, राम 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 भनेका छन्, रोएका छन्, बसेका छन्। अर्को एउटा व्यक्ति आइलाग्यो, दुईटाको सेवा गर्छ। उसलाई पनि ईश्वर देख्नु परेको छ। अब त नयाँ गुरुलाई गुरु बनाउनु लाग्यो उसले। उसको नाक काट्यो, उसको नाक काट्यो, उसको नाक काट्यो। 50औं जनाको नाक काटिसकेपछि नक्कटाको एउटा ठुलो जत्था भयो। त्यो चोकमा बसेका छन्, राम नाम ओढेका छन्, नाक काटेका जति सबै राम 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 झरझर झरझर झर देखेका छु भन्छ। अब विश्वास नगरेर भएर हेर्नु, 50 जना त एकैचोटि बौलाउँदैन नि त। अनि सारा गाउँ सबै नक्कटाका पछि लागे। आज त्यही दशा भएको छ नि, मेडिटेसनका नाममा हेर्नु, ध्यानका नाममा। 1 मिनटमा म ईश्वर देखाइदिन्छु, यसो गरेर देखाइदिन्छु। प्रवचन सुनेर हुन्छ र? प्रवचन सुनेर त निद्रा लाग्छ। मेरा कुरा सुन्नुहोस् भनी विज्ञापन गरी हेर्नु। साक्षात् ईश्वर द्रष्टाहरू, त्यस्ता गुरुहरू गाउँ गाउँमा गल्ली गल्लीमा खुब निक्लिसकेका छन्। बताउँदै हुनुहुन्छ नारदजी उसै समयमा भक्ति देवीलाई, कलियुगमा त्यस्तै हुँदै जान्छ। किनभने शास्त्रको अभ्यास छैन, कसरी ध्यान हुन्छ त्यो थाहा छैन, साधनाको उत्तम प्रक्रिया के हो त्यो केही थाहा छैन। अनि नक्कटा जस्ता भएर धेरै हुल बनाएर कराउन थालेपछि त हो कि हो जस्तो लाग्छ नि। सबैलाई धोका भयो कि भएन? यस्तो दशा हुँदै जान्छ। ध्यान योगको फल पनि समाप्त भयो। कलियुगमा वैष्णवता पनि अब जीर्ण शीर्ण हुँदै पातलो दुब्लो हुँदै गइरहेको छ। किनभने स्वच्छ गुरु परम्पराद्वारा आएको वैष्णवता भेट्ने गाह्रो भइसक्यो। अब जहाँ कोही गुरु, जो कोही दीक्षा दिने, त्यस्तो स्थिति हुन लागिसकेको छ। यो त युगको धर्म हो। भगवानले रचना गर्नुभएको यो युगलाई, उसलाई धर्म दिनुभएको छ। त्यस कारणले भगवान् यहाँ भित्रै बसेर पनि यो सहन बाध्य हुनुहुन्छ। देवी चिन्ता नगर। नारदजीका एक कुरा सुनिसकेपछि भक्ति देवीलाई विश्वास भयो, हो मैले आज सच्चा गुरु प्राप्त गरेँ। अवश्य पनि मेरा यी 2 पुत्रहरू ज्ञान र वैराग्यलाई यहाँले जगाइदिनुहुन्छ। यिनीहरूको बुढापा जान्छ, निद्रा जान्छ, रोग जान्छ, मलाई शान्ति मिल्छ, यो विश्वास भयो। नारदजीका 2 चरण समाउनु भयो, साष्टाङ्ग गर्नुभयो। सुरर्षे त्वमि धन्योऽसि मद्भाग्येन समागतः, साधूनां दर्शनं लोके सर्वसिद्धिकरं परम। हे देवर्षे, हे नारदजी, हजुर धन्य हुनुहुन्छ। मेरा भाग्यले हजुर आज यहाँ मिल्नुभएको छ। हजुर जस्ता सन्तको दर्शनले संसारमा सबै प्रकारको सिद्धि प्राप्त हुन्छ। यसका लागि उदाहरण छन् नि। भक्ति देवीले भन्नुभयो, कयाधु नन्दन श्री प्रहलादजी एक असुर कुलमा जन्मिनु भएको थियो।
तो हजूर का एक वचन लाई स्वीकार कर रहा। प्रहलाद जी गर्भ में रहता कयादु का माध्यम द्वारा हजुरलाई दीक्षित गराउनु भएको थियो नारदजीले। प्रहलादजीलाई दीक्षित गराउनु भएको थियो नारदजीले। त्यस कारणले गर्भमै दीक्षित भएका प्रहलादले जगतकी मायालाई जितिदिनु भयो। ध्रुवजी सौतेनी आमाका वचनलाई सहन गर्न नसकेर 5 वर्षका क्षेत्रीय बालक दरबार छोडेर जानुभएको। उहाँले दिनुभएको दीक्षाले गर्दा, नारदजीले दिनुभएको एक वचन उपदेशले गर्दा ध्रुवलोक जस्तो उत्तम लोकलाई प्राप्त गर्नुभयो उहाँले। त्यसो हुनाले हजुर सबैलाई मङ्गल प्रदान गर्नेवाला हुनुहुन्छ, कल्याण प्रदान गर्नेवाला हुनुहुन्छ, कल्याणका खानी हुनुहुन्छ, ब्रह्माजीका पुत्र हुनुहुन्छ। हजुरलाई म बार बार वन्दना गर्दछु। जयति जगति मायाम यस्य कायादवस्ते वचन रचनमेकं केवलं चाकलय्य ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि। नारदजीका चरणमा भक्ति देवीले वन्दना गर्नुभयो। अब ती ज्ञान र वैराग्यलाई जगाउन नारदजीले कस्तो प्रयास गर्नुहुन्छ यो सुन्न भने हामीले भोलि सन्ध्याकालसम्म पुनः प्रतीक्षा गर्नुपर्नेछ। यो अध्यायको कथासार सम्पन्न भएको छ। अब केही 1-2 भक्ति सङ्गीतहरूको सुमधुर आनन्द हामीले लिनेछौँ र यो सायङ्कालीन सत्रलाई पनि पूर्णता दिनेछौँ। श्री भागवत भगवानको जय हो। सप्ताह ज्ञान महायज्ञ को श्याम तेरी बंशी पुकारे राधा लोग करे मेरा को यूं बदनाम। श्याम तेरी बंसी पुकारे राधा नाम, श्याम तेरी बंसी पुकारे राधा नाम। लोग करे मेरा को यूं बदनाम, लोग करे मेरा को यूं बदनाम। बटकी छैया इसका नहीं है कहूँ कृष्णा कन्हैया। यमुना की लहरें बंसी बटकी छैया किसका नहीं है कहूँ कृष्णा कन्हैया। श्याम का दीवाना, श्याम का दीवाना तो सारा ब्रजधाम, श्याम का दीवाना तो सारा ब्रजधाम। लोग करे मेरा को नहीं बदनाम, लोग करे मेरा को नहीं बदनाम। बांसुरिया किसको बुलाए,
जिसके मन भाए वो उसके गुण गाए। कौन जाने बांसुरिया किसको बुलाए, जिसके मन भाए वो उसके गुण गाए। कौन नहीं बंसी की धुन का गुलाम, कौन नहीं बंसी की धुन का गुलाम। राधा कभी शाम वो तो मेरा कभी शाम, राधा कभी शाम वो तो मेरा कभी शाम। शाम तेरी बंसी पुकारे, राधा नाम। शाम तेरी बंसी, कन्हैया तेरी बंसी, सांवर की बंसी, कन्हैया तेरी बंसी को बजने सिखा। राधा कभी शाम वो तो मेरा कभी शाम, राधा कभी शाम वो तो मेरा कभी शाम, राधा कभी शाम वो तो मेरा कभी शाम। बोलो वृंदावन बिहारी लाल को जय। सीता, कहाँ जन्मे राम लक्ष्मण कहाँ, गाइए। ओ कहाँ जन्मे राम लक्ष्मण कहाँ जन्मी सीता, कहाँ जन्मे राम लक्ष्मण कहाँ जन्मी सीता। राम नाम बिना मलाई लक्ष्य जीवन फीका, राम नाम बिना मलाई लक्ष्य जीवन फीका। मन माचन राम मेरो तन माचन राम, मेरो मन माचन राम, मेरो तन माचन राम। मेरो आँखा को ज्योति रामई राम, मेरो आँखा को ज्योति रामई राम। लक्ष्मण जनकपुर में सीता, अयोध्या में राम लक्ष्मण जनकपुर में सीता। अमृत स्तोला चमलाई भागवत गीता, अमृत स्तोला चमलाई रामायण गीता। मन माचन राम मेरो तन माचन राम, मेरो मन माचन राम मेरो तन माचन राम। मेरो आँखा को ज्योति मारा मेरा, मेरो आँखा को ज्योति मारा मेरा। सपना मारा मेरो विपना मारा, मेरो सपना मारा मेरो विपना मारा। मेरो धड़कन मारा मेरो बोली मारा, मेरो धड़कन मारा मेरो बोली मारा। मेरो पल पल मारा मेरो क्षण क्षण मारा, मेरो पल पल मारा मेरो क्षण क्षण मारा। मेरा जन्म जन्म का साथी राम, मेरा जन्म
गंगा चल राम मेरो मनमा चल राम मेरो गंगा चल राम मेरो आत्मा को ज्योति मेरा मई राम जप राम बन राम जप राम बन राम जप राम जप राम बन राम जप राम बन राम जप राम बन राम जप राम बन राम। हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव हे लक्ष्मी नारायण वासुदेव हे लक्ष्मी नारायण वासुदेव श्री कृष्ण गोविंद हरे मुरारी हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद हरे मुरारी हे नाथ नारायण वासुदेव हे लक्ष्मी नारायण वासुदेव हे मुक्ति नारायण वासुदेव।